Hello guys, namaste, welcome to my channel. It's me Som Tamang. आजदेखि चाहिँ मैले हजुरहरुको लागि भनेर नयाँ ट्युटोरियल भिडियो बनाएर लिएर आएको छु। यसको लागि चाहिँ तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुनेछ र नजिकमा भएको बेल आइकनलाई पनि बजाइदिनुस् र तपाईको मोबाइलमा नोटिफिकेसन आउनेछ। त्यही नोटिफिकेसनबाट तपाईले घरैमा बसेर पनि सिक्न सक्नुहुनेछ। अहिले जुन स्टेप सिकाउन लागेको छ त्यसको नाम चाहिँ नेने। Oh my baby, got me staring at you, so I'm crazy. Won't you bend that back for me? We won't stop, got your feet both locked. You get to fly with me. नेने चाहिँ कसरी नेने स्टेप चाहिँ कसरी सिक्छ भन्ने कुरा चाहिँ अहिले म तपाईहरुलाई सिकाउन लागिरहेको छु। बडी देखिको माथिको पार्ट कसरी युज गर्ने भन्ने हुन्छ है। हल्का यसको लागि चाहिँ बडी चाहिँ यो युज गर्ने यसरी यसरी 1 1 2 3 4 यहाँ फेरि दिन्छ यहाँ यो पनि हैन। यसको लागि चाहिँ हामीले फिक्स स्टेप गर्नुपर्ने हुन्छ। जस्तो चेस्टलाई 1 2 साइड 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 म चाहिँ आरामले हल्लाउनुस्। सोल्जर र चेस्टलाई मिलाएर सोल्जरलाई साइडमा 1 यो लग्यो भने यो खुट्टालाई गर्ने राइट भने राइट खुट्टा हल्का लिने हल्का 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 जसरी पनि लिन सकिन्छ। तर त्यो चाहिँ तपाईले कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा हुन्छ। म युज गर्छु यसरी 1 2 3 गो हु चेस्ट पप तान्यो फेरि 1 2 3 1 2 3 गो तान्यो 1 2 टक्का आयो फेरि दियोमा हिट चेस्ट पप पप पप। खुट्टा कसरी युज गर्ने भन्ने हुन्छ। नेनेमा पनि यो पनि सिक्नु जरुरत छ। खुट्टाको लागि चाहिँ निज डाउन गर्नुपर्ने हुन्छ। अवस्था चाहिँ निजलाई चाहिँ डाउन गर्ने अवस्था हुन्छ। किनभने यसलाई चाहिँ अब निज डाउन भएन भने तपाईको नेने गर्न सकिदैन। यसको लागि फर्स्ट अफ अल तपाईले हल्का यसरी डाउन गर्नुस् है त। डाउन गरेपछि कसरी मुभ गर्ने मुभ ब्याक मुभ 1 2 3 गो लेफ्ट राइट फेरि हेर्नुस् फेरि एकचोटी लेफ्ट राइट टक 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 गो 1 2 3 4 1 2 3 4 गो 1 कसरी उठाउने साइडमा हात भयो जस्तै 1 2 3 भयो बुम पा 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 बुम। यसरी सेकेन्ड स्टेप यसरी पनि गर्न सकिन्छ है। थर्ड स्टेप ओके थ्याङ्क यू दिस मच फर टुडे। यसै गरी भोलि पनि तपाईहरुको सामु नयाँ भिडियो लिएर आउने छु। यसको लागि चाहिँ प्लिज डोन्ट फर्गेट टु लाइक शेयर कमेन्ट एन्ड सब्स्क्राइब माई च्यानल।